हेलो साथीहरु, नेपाल एशिया प्रीमियर कपको विजेतासँगै एशिया कपमा क्वालिफाई भएको छ। उक्त खेल सकेर एशिया कपमा क्वालिफाई भए तापनि इन्डिया र पाकिस्तानको द्वन्द्वले गर्दा खेल नहुने निश्चित नभएको बेला एकदम नयाँ ब्रेकिङ न्यूज लिएर आएको छु। भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोला। ब्रेकिङ न्यूज यस प्रकारको छ, जसमा एसिसीले भने बमोजिम भयो भने नेपालले एसियन कप फर्स्ट टाइम खेल्नेछ। एसिसी कप नेपाललाई यसकारण पनि महत्त्वपूर्ण छ किनकि नेपाल फर्स्ट टाइम इन हिस्ट्री एसियन कप खेल्दैछ। साथमा इन्डिया र पाकिस्तान जस्तो टेस्ट मान्य प्राप्त टिमसँग खेल्न पाउने अवसर छ। तर पाकिस्तानमा एसियन कप नहुने भनेसँगै नयाँ भेन्यु सार्वजनिक हुँदैछ। अब यो प्रतियोगिता न पाकिस्तानमा हुन्छ न त युएईमा। अब यो प्रतियोगिता श्रीलङ्कामा हुने भनिएको छ र यसमा सबै देशले भारत, बङ्गलादेश, नेपाल लगायत अरू देशले पनि हुन्छ भनिसकेका छन्। तर पाकिस्तानले भने यो कुरामा विरोध गर्न सक्छ किनकि पाकिस्तानले पहिलादेखि नै एसियन कप हाम्रो देशमा नै हुनुपर्छ भनिरहेको छ। यसमा तपाईँले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। जय देश, जय नेपाली क्रिकेट।